अब त्यही अघि राखेको फिगर छ नि, यसलाई अब प्रिन्ट गर्दाखेरि कन्ट्रोल पी गर्नु है, कन्ट्रोल पी गर्नु। अनि त्यसपछि यसमा गएर पीडीएफ मा बनाऊ है। अहिले पीडीएफ मा कसरी प्रिन्ट गर्ने, माइक्रोसफ्ट प्रिन्ट टु पीडीएफ मा जानु हैन। A4 मै छ हाम्रो हैन। लेआउटलाई चेन्ज गरेर विन्डो बनाउनु। यसमा यो इन्डबाट यो इन्डमा क्लिक गर्नुभयो भने फिट टु पेपर गरेपछि अब प्रिभ्यू हेर्नु त, यो बाहिरको डेफ पोइन्टमा छ। यो लाइनहरु डेफ पोइन्टबाट हटाउनु है, यो लाइनहरु डेफ पोइन्टबाट हटाइदिनु। डेफ पोइन्टले प्रिन्ट देखाउँदैन, जुन लेयरमा राखेर हुन्छ त्यो बाहिरको। कन्ट्रोल पी गरेर यसलाई अघि प्रिभियस प्लट गर्नु भयो भने ठ्याक्कै अघि जे थियो त्यही आउँछ कि पहिला प्रिन्ट गरेको। विन्डो सिलेक्ट गरे नि भयो, नगरे नि भयो। अब हेर्नु त आयो नि हैन। यसलाई प्लट गर्नु, राइट क्लिक गरेर प्लट गर्नु। अब यहाँ के नाम दिएपछि टेक्स्टमा राख्नु। फाइनल इयर ग्रुप राख्दिनु नाम। हुन्छ। सेभ गर्नु भनेपछि पीडीएफ बन्यो कि अब। त्यसपछि यहाँ हेर्नु है, यसमा फाइनल इयर ग्रुप भन्ने यो आयो नि हैन। अब यसैलाई प्रिन्ट गर्न मिल्छ। अब यसरी पीडीएफ हजुरलाई पीडीएफ उसमा अब वर्डमा एक्सेलमा पनि यही कन्ट्रोल पीबाट पीडीएफ बनाउन मिल्छ है, अरु पर्दैन। प्रिन्ट गर्ने थाहा भयो कि फेरि भन्नुपर्छ प्रिन्ट गर्दा के मिलाउने भनेर। मैले मोनोक्रोमहरु मिलाएन है, त्यो पहिले पेज सेटअपमा मिलाएको छ, त्यसपछि मिलाउन पर्दैन पहिले। कुनमा के राख्ने त मैले त हजुरलाई हिजै भनिसकेको छु। कुन पान्नामा कुन ड्रइङ राख्ने भनेर त्यो पीडीएफ आयो कि नै पठाएको? आइसक्यो सर। त्यो कुन पान्नामा के राख्ने भनेर त्यो चाहिँ अब गर्नु होला। रोक्नु हजुरलाई म त्यो स्टेप उहरु भएको सबै भएको एउटा ड्रइङ खोलेर त्यसबाट सिकाउँछु। त्यो चाहिँ इट्याबबाट आएको थियो, आउटपुट थियो। यस्तो वाला कसैको आउँछ एजुकेशनल प्लट स्ट्याम्प डिटेक्टेड भनेर।
सर त्यो चाहिँ समस्या आइरहेछ मेरोमा के भएको हो कतिखेर कति त्यो हजुर भन्नाले त्यो हजुर यो चाहिँ हजुरको यसले अरु केही प्रब्लम गर्दैन प्रिन्ट गर्ने बेला वरिपरि एजुकेसनल भनेर देखाउँछ अरु केही पनि समस्या गर्दैन त्यसले अनि त्यसमा ड्रइङ गरेको फाइलहरु तपाईले जहाँ लगेर कपी गरे पनि त्यो चाहिँ एजुकेसनल प्लट भइहाल्छ के फेरि ए पनि एउटा फर्मुला छ म तपाईलाई लिनमा छ खासै युज पनि हुँदैन कुनै कुनै ड्रइङमा हो त्यो म हजुर मसँग एड हुनुहुन्छ हैन म हजुरलाई पठाइदिन्छु सर यति त गर्यौ हैन एउटा कुरा फर्स्ट फ्लोरमा सेकेन्ड फ्लोर अनि थर्ड फ्लोर घट्दै जाने हो कि होइन एरिया यो प्लिन्थ एरिया यो होला हजुर सर यो यस्तो हुन्छ अब कुनै एक्युरेट पनि हुन्छ कुनै बढेको पनि हुन्छ के फेरि जस्तो कसैले क्यान्टिलिभरमा वाल तानिदिन्छ क्यान्टिलिभर त गनिन्न नि त फ्लोर एरियामा क्यान्टिलिभर गनिन्न तर कसैले क्यान्टिलिभरमा वाल तानेर बढाइदियो भने अनि एरिया बढ्न सक्छ अनि कसैले अब यहाँ टेरेसको लागि ठाउँ खाली छोड्यो भने त्यो घट्न सक्छ त्यो घट्ने बढ्ने हुन्छ बढ्ने भनेर एकैचोटी डबल त्यस्तो हुँदैन भन्नाले यस्तो हुन्छ नि त तल जति एरिया छ नि हजुर फर्स्ट फ्लोरमा जति एरिया छ त्यो टपसम्म पनि कुनै कुनै घरको त्यति नै एरिया हुन्छ नि हजुर जति तल चारवटा कोठा भए पनि माथि पनि चार गरे हुन्छ नि कुनै कुनै त्यस्तो दुईटा घर देखाए त्यस्तो नक्सा पास हुन्छ त हुन्छ त्यही उसमा फार भित्र परेछ भने हुन्छ माथि बरन्डा निकालेको छ भने त प्लिन्थ एरिया बढ्छ नि हैन सर बरन्डा बाहिर क्यान्टिलिभर तानेर बरन्डा निकालेछ भने बढ्छ हैन नत्र भने हुँदैन घट्छ बरन्डा तानेर यस्तो हुन्छ कि बरन्डामा नि हजुरको एउटा त्यो अस्तिको फिगर म देखाउँछु है अस्तिको फिगर थियो नि त्यो फिगरमा हजुरलाई देखाउँछु नि यो जुन यो ड्रइङ छ नि यहाँ हेर्नु है यहाँ यो पिलर हुँदा यो जोडियो कि यो बरेन्डाको एरिया यो पार्किङ एरिया हैन हजुर हजुर किनभने यो अहिले पो पार्किङ जस्तो देखिएको छ तर उसले क्लाइन्टले चाह्यो भने त यो पुरै वालले पुरेर यो कोठा पनि बनाउन सक्छ नि त हजुर यसमा चाहिँ प्लिन्थ एरिया सेम भएन सर माथि र तलको नाइ फरक हुन्छ यहाँ फेरि यो पिलर यहाँबाट इन नै गरिदियो नि त यहाँबाट पिलर हजुर अनि यो चाहिँ घट्यो स्न्यापिङबाट म हेरेर उयो गर्दा सजिलो हुन्छ जस्तो भनेको माथि पिलर राखेको छैन भने घट्यो भन्न खोज्नु भएको सर हजुर पिलर अथवा वाल छैन भनेपछि घट्छ कि यो जस्ट अहिले स्न्यापिङ टुल देखिएको छ हैन अब यहाँ भन्दा माथि यहाँ पिलर थियो भनेपछि अथवा यहाँ वाल लगाएको थियो भनेपछि यो बढ्थ्यो कि हजुर ओपन टेरेस छोडिसकेपछि अनि यो एरिया चाहिँ काउन्ट भएन अब ओपन टेरेसको काउन्ट एरिया काउन्ट हुँदैन नत्र भने
नत्र भने त यो माथिसम्म हुन्थ्यो नि, माथिको जस्तो टप फ्लोरमा यस्तो ढलान गरिसकेपछि यता साइडमा एउटा दुईटा कोठा उठाउँछन् नि, त्यो कोठा उठाउँदा टोटल एरिया क्याल्कुलेट हुनुपर्ने हो नि त, यदि यो पनि क्याल्कुलेट गर्ने हो भने त। किनभने योभन्दा यता त छतै आएको छैन नि, यो छत यता लाइनभन्दा आएको छैन नि होइन अगाडि, त्यही भएर क्याल्कुलेट भएन कि उसमा फ्लोर एरियामा। फ्लोर एरिया चाहिँ जतिसम्म छत आउँछ त्योसम्म क्याल्कुलेट हुन्छ। बुझ्नु नि कुन कुन क्याल्कुलेट गर्ने। अनि यो सर्कुलेसन यसलाई सर्कुलेसन एरिया भन्न मिल्दैन र? यो माथिको भागकोलाई, माथिको भागलाई यो सर्कुलेसन एरिया भन्न मिल्दैन? यो जुन यो खाली एरिया भन्नुभएको, अब हामीले थ्योरिटिकल्ली त अब प्लिन्थ एरिया भनेको कार्पेट एरिया अनि वालले अकुपाई गरेको एरिया र सर्कुलेसन एरिया भनेर पढेको छौँ नि त। हजुर। अनि यो यसलाई सर्कुलेसन एरिया भनेर भन्न मिल्दैन? भन्न मिल्छ, तर अब यसमा के अरे नक्सामा लेख्ने चाहिँ उनी के अरे फ्लोर एरिया लेख्ने चलन छ। फ्लोर एरिया नै लेख्नुपर्छ। त्यो अब जे ऊ आछ फेरि यस्तो हुन्छ कि अब हजुरले नक्सा बनाउनुहुन्छ हैन? हजुर। अब हाम्रो त ऊ हुन्छ नि त पहिले के अरे अहिले नयाँ नयाँ पढिरहेको हुन्छ हैन? उता त पुरानो मान्छेहरू हुन्छन् नि त नगरपालिकामा। हजुर सर, हजुर। यो नयाँ टङ के आयो, यो हुन पुरानै हुन्छ भनेर कहिलेकाहीँ फिर्ता गरिदिन्छ कि नक्सा। उनीहरूले फेरि जे भन्यो त्यो मान्नै पर्ने हुन्छ हामीले। हजुर। अस्ति एउटा नक्सा त्यो क्र्याङ्क नबुझेर फिर्ता गर्न खोजिरहेको थियो, पछि बल्ल तल्ल त पास त भयो। हजुर। कस्तो भनेपछि यहाँ मैले रेन्फोर्समेन्टमा गराएको थिएँ नि हजुरहरूलाई। डाइरेक्ट नभन्नु पर्दा उनीहरूले पैसा खोजेर आउँथे। हजुर यो वाला क्र्याङ्क गरेको थियो नि। हजुर। यो नबुझेर दुईचोटि फर्काएको थियो कि, पछि अनि आफै गएर पछि त्यसलाई के भनेपछि बल्ल पास हो। त्यस्तो हुन्छ कि तिनीहरूले जे भन्यो त्यही गरिदिनु पर्ने हुन्छ, खास कुरा गर्न सकेन भने। अब हेर्नु है, अब यो ड्रइङ पनि मैले हजुरलाई पठाएको छु होइन? यो ड्रइङ चाहिँ म हजुरलाई यसरी भनिदिन्छु। सेक्सन 811 लेखेको छ नि, बिम प्लान हो, एल सेक्सन, बिमको एल सेक्सन हो होइन? बिमको एल सेक्सन हो, यो सेक्सन 811 छ होइन? अरू केही चेन्ज नगर्ने। यदि यसमा बिमको साइज उसमा स्यापबाट ठुलो आएको छ भने यो साइज ठुलो बनाइदिनु होला। यो ठुलो छ नि त, 9x14 छ नि त हजुरहरूको, 9x9 वाला होला त्यहाँ बिम प्लानमा कुनैमा। हजुर। हो त्यो यो स्केल हो। हेर्नु यो कति चेन्ज गरेको छ म यहाँ देखाइदिन्छु। यो ब्लकमा छ, यो कति चेन्ज छ यहीँबाट थाहा हुन्छ नि। हेर्नु यसको साइज, यो साइज त 14 नै छ, यो 9 छ होइन? यहाँ त्यही बनाएकै रहेछ। नभए तपाईँले भन्न खोज्नु भएको चाहिँ 9x9 को बनाएर यो टेक्स्ट ओभरराइड गरेर 14 बनाएको भन्न खोज्नु भएको छ? हजुर त्यस्तो त्यही बनाएको। यो खास सेम देखिया छ नि, देखिन त यहाँ? हजुर। हेर्नु यो कति छ, 3 फिट 4 इन्च छ नि खास मेजरमेन्ट त। यो मेजरमेन्टमा देखिया छ होइन, 3 फिट 4 इन्च भनेर। तर यसलाई ओभरराइड गरेर 14 बनाएको छ कि। यसलाई यसको पनि यो ठ्याक्कै 3 फिट छ होइन?
ओभरराइड गरेर 9 इन्च बनाएको छ के यो सबै हजुरको स्ट्रक्चर डिटेलहरु सबै यस्तै गरी चेन्ज गरेर बनाएको हुन्छ अब यो हेर्नु है हजुरको ड्रइङ कस्तो कुन छ भन्दा हजुरको ड्रइङमा प्लानमा हेर्नु है हजुरको ड्रइङमा एउटा दुईटा तीनटा छ नि एक्स सेक्सनमा के रे प्लानको एक्स एक्सिसमा एउटा दुईटा तीनटा ग्रिड छ हैन पिलर 4 वटा छ अब यसमा बीम प्लानमा हेर्नु है अनि वाइ मा चाहिँ दुईटा छ नि एउटा दुईटा अब यसमा हेर्नु अब यसैलाई एउटा दुईटा तीनटा लाई यसलाई चाहिँ चेन्ज गरेर ब्लकमा छ ब्लक ब्लकमा यसले डाइमेन्सनहरु चेन्ज गर्दिने हैन त्यहाँ जति छ त्यति कति छ 12 फिट र 11 फिट 10 इन्च छ हैन त्यो बनाइदिने कि अनि यहाँ सेक्सनहरु दिएको छ 1 1 यो सबै 1 1 यहाँ हुन्छ सबैतिर सेम राखेको हुन्छ टाइ बीममा त्यस्तो फरक हुँदैन अनि यहाँ सेक्सन 2 मा चाहिँ कस्तो हुन्छ भनेर त्यहाँ अर्को ड्रइङमा छ सेक्सन 1 1 मा यस्तो छ 2 2 मा यस्तो छ अनि 3 3 मा यस्तो छ यो सबै यहाँ छ के यसमा केही चेन्ज गर्न पर्दैन यसमा सानो बिल्डिङहरुमा शेप साइज उनै हुन्छ के रे उसको बीमको उहरु यस्तै नै आउँछ साइजहरु बीममा रडको साइजहरु अब यहाँ गएर के चेन्ज गर्नु पर्यो भने त्यही 0.25 र यो दुईटा उ हैन है यो तीनटा वाला भयो अर्को दुईटा वाला छ दुईटा वाला छ यो हेर्नु यो लगभग जहिले पनि सेम हुन्छ यो सेम नै राख्दिने यो हैन हाम्रो लिन्टल र सिल ब्यान्डको अनि त्यसपछि यसमा हो यो यसमा चेन्ज गर्न पर्दैन किनभने यो एल छ नि एल भनेपछि L/3 मा यो हुन्छ L/3 मा यो हुन्छ अनि यहाँ आएर क्र्याङ्क आउँछ भनेर बीमको ल्याब डिटेल यहाँ हुन्छ है एल को टर्ममा दिएको छ भने चाहिँ उसले यसमा केही चेन्ज गर्न पर्दैन एल को ठाउँमा उसले आफै राख्छ अब फुटिङमा हेर्नु फुटिङको यो नाम छ नि हजुरले F1 राख्नु भएको छ यसमा F1 बनाइदिनु पर्छ अरु केही गर्न पर्दैन अनि 5/5 नै हुन्छ सबै अनि यहाँ यो सबै टाइपिङ यो हेर्नु है प्लिन्स लेभलमा यो 9/17 टाइपिङ छ नि टाइपिङ कति हुन्छ 9/9 हुन्छ अनि यहाँ 16 mm र 4 mm को बार भनेर आछ अरु केही छैन यो टाइपिङमा 9/17 छ भने चाहिँ 9/9 को बनाइदिएको छ अनि यो याचको टर्ममा छ याचको टर्ममा भयो चेन्ज गर्न पर्यो यस्तै राख्दिनु अनि यो पनि एल को टर्ममा छ एल को टर्ममा भयो भने चाहिँ उसले आफै क्याल्कुलेट गर्छ भन्ने हुन्छ के हामीले चेन्ज गर्न परेन यो अहिले यसको चालु हुन्छ अब हेर्नु स्टेयरकेसको थ्रेड हाम्रो 10 छ हैन थ्रेड हाम्रो 10 छ राइजर कति छ राइजर जति राख्नु भएको थियो नि त्यो राइजरलाई क्लिक गरेर राइजर मात्र चेन्ज गरिदिनु पर्यो भयो
राइजरको हाइट कति छ त्यो चेन्ज गरिदिने, अरू सबै सेम हुन्छ। थ्रेड यहाँ 7 लेखेको छ नि, राइजर 7 लेखेको छ, 8 पोइन्ट कति हाम्रो 8.33 थियो, 8.33 लेखिदिने यसलाई, थ्रेड 10 छ, अरू केही अरू रडहरू सेम नै हुन्छ, चेन्ज गर्न परेन। अब यो बिममा आयो है दुईटा, यो हाम्रो 11 फिट 11 फिटको थियो नि हो, यसमा त्यही यहाँदेखि यहाँ 0.23 होइन, त्यो 0.25 र 1.5 यसमा पनि त्यही लाउने हो, 0.25 र 1.5 नै क्रयाङ्क गर्ने डिस्टेन्स लाउने हो, बिममा त्यही हो। अनि यसमा दुईटा 16 का रड हालेको छ, त्यही 16 को हाल्ने, अनि एक्स्ट्रा चाहिँ 12 होइन, यो केमा छ यहाँ 12 को हाल्ने छ भने 12 नै हाल्नु होला, लेख्नु होला, एडिट गर्ने हो, अरू केही गर्नु पर्दैन। अब यसमा चाहिँ गर्नु पर्यो, यो 9x14 छ नि, 9x14 कसरी आयो, 9x9 को बिम थियो, अनि यसरी 5 इन्च स्ल्याबको आएर 9x14 आयो। अब यो प्लिन्थमा चाहिँ स्ल्याब हुँदैन, त्यही भएर 9x9 नै लेख्यो, फाउन्डेसनको प्लिन्थमा स्ल्याब हुँदैन, त्यही भएर 9x9 नै लेख्यो। अनि यसमा डाइमेन्सन, यो डाइमेन्सन चेन्ज गर्ने, अनि यो लगभग सेम नै हुन्छ, सेन्टरमा स्पेसिङ बढी हुन्छ, लोड कम पर्ने भएर साइडमा स्पेसिङ कम हुन्छ। अनि साइडमा यो कति 4वटा पिलर हो, 4वटा पिलर हो, 3टा ग्रिड भएकोमा यो भयो। अनि अर्को साइड यो वाइ डिरेक्सनमा यो छ, एक्स डिरेक्सनमा यो छ हैन, अरू केही चेन्ज गर्न परेन। एउटा एजुकेसनल प्लट होला है, अब सेनिटरीको काम गर्दा यस सेनिटरीको सेफ्टी ट्याङ्क कहाँ राख्ने भनेर यहाँ साइडमा देखाउनु पर्छ है, यदि घरभित्र छैन घरभित्रै देखाउनु पर्छ सेफ्टी ट्याङ्क। सेफ्टी ट्याङ्कको डिजाइन त हजुरलाई आउँछ, फ्यामिली मेम्बर कति छन् त्यो अनुसार डिजाइन गर्ने हो, नर्मल यति राखिदिँदा पनि हुन्छ, अनि डिजाइन गरेर राख्दा पनि हुन्छ। सेफ्टी ट्याङ्की डिजाइन आफै उसमा डिजाइन गर्ने तरिका भन्दा पनि त्यसपछि यो ड्रइङमा चाहिँ के चेन्ज गर्नुपर्छ त्यो देखाइदिन्छु म। यो सेफ्टी ट्याङ्क भनेको चाहिँ त्यही हामीले पढे अनुसार N1 N2 N3 गरेर त डिजाइन गर्ने हो नि हैन सर? हजुर, त्यही डिजाइन गरेर अनि राख्ने हो। त्यही हजुर। अनि पछि त्यसमा चाहिँ टोयलेटको यो फोटो हुन्छ नि, टोयलेटको मात्रै क्रप गरेर राख्न सकिन्छ नि, टोयलेट बाथरुमको। हजुर सर। यो टोयलेट बाथरुमको मात्रै क्रप गर्ने, अनि पछि यो अलग ल्याएर यसरी राखिदिने हैन, कतिवटा टोयलेट बाथरुम छ त्यतिवटा राखिदिने के। अनि यस्तो लाइन हुन्छ नि, यो लाइनबाट अरू त अब यहाँ यिनीहरू ड्रइङहरू त लगभग भित्रतिर सेक्सन त सबै सेम हुन्छ नि त सेफ्टी ट्याङ्कीको त। हामीलाई चाहिने डाइमेन्सन मात्रै, अनि यो डाइमेन्सन चेन्ज गरिदिनु होला, हजुरको डिजाइनबाट जति डाइमेन्सन आउँछ नि त्यो डाइमेन्सन चेन्ज गरिदिएपछि
यो चाहिँ दुईटा पोइन्टवाला यो भयो हैन, दुईटा खाल्टोवाला, अर्को तीनटा खाल्टोवाला नि हजुरहरूलाई पठाएको छु है मैले। यो दुईटा पोइन्ट तीनटा पोइन्टवाला पनि थियो, मैले हजुरलाई पठाएको छु कुन ड्रइङमा छ। एउटा तीनटा पोइन्टवाला पनि छ है, तीनटा खाल्टोवाला। दुईटा खाल्टोवाला छ भने चाहिँ यसैमा डाइमेन्सन चेन्ज गरिदिनु होला। यो खाल्टोको यो डाइमेन्सन चेन्ज गर्ने, अनि पछि यो चित्रलाई हटाएर अर्को आफ्नो टोयलेटवाला कुन ओरिएन्टेसन यो भर्टिकल छ कि होरिजेन्टल छ त्यसमै राखिदिनु होला। अनि अरू यो त चेन्ज गर्न परेन। सेफ्टी ट्याङ्कीमा उचाइ डिजाइन आफै गर्नु होला है उता। अहिले म त्यो एजुकेसनल प्लटवाला म खोजेर भन्छु है, मसँग थियो त्यो स्टेपहरू। त्यो स्ट्रक्चरमा कुनमा चेन्ज गर्ने हेर्नु है। अनि यो नोट्स चाहिन्छ, नोट्स राख्नु होला एउटा। नोट्स सेम नै हुन्छ, जहिले पनि नोट सेम नै हुन्छ। नोटमा यो ग्रेडहरू M20 हुनुपर्छ, मोटार मिक्सको 1:4 मा हुनुपर्छ, क्लियर कभरहरू यो सबै सेम नै हुन्छ लगभग सबै घरको। यो हजुरले स्ट्रक्चरमा चेन्ज गर्नुपर्ने धेरै चेन्ज गर्नुपर्ने भनेको खालि उ गर्दाखेरि मात्रै हो। स्याप डिजाइन गरेर आएको घर छ भने त्यो रडहरूको मोटाइमा चेन्ज हुन्छ कि, त्यो मोटाइमा चेन्ज हुँदा यसमा हो यहाँ 16 कहिले 16 16 20 त्यस्तो आइदिन्छ कि। क्लास चालू हो। छैन त यसमा उसको एजुकेशनल प्लट वाला कसको कसको आएको थियो? त्यो एजुकेशनल प्लट वाला आयो नि कन्ट्रोल पी गर्दा यस्तो आउँछ कि वरिपरि यो वाला आउँछ।
अरू अब यसमा केही नजानेको सोध्नु त अब ऊ शान्तबहादुरले को भएको भनेको होइन ल यो हटाउने कसरी ल सबले कमान्ड टिप्नु है पहिला यो उवाला एजुकेसनल प्लट आएको वाला मान्छेहरूले जो जसको आएको छ त्यसले त्यो फाइलमा DXF OUT टाइप गर्नु त त्यो टाइप गरेर इन्टर गर्नु है यस्तो फाइल सेभ गर भनेर आउँछ यसमा एउटा लेखेर DXF फाइलमा सेभ गर्नु है यसलाई यसलाई सेभ गरेपछि सेभ हुन्छ सेभ भएपछि यसलाई काट्दिने यो फाइललाई काट्दिने त्यसपछि नयाँ फाइल खोल्ने यता ड्रइङमा गएर यसरी नयाँ फाइल त्यो ड्रइङ 1 भन्ने फाइल खोल्ने के ड्रइङ 1 फाइल खुल्यो नि यो फाइलमा अब DXFIN हान्नु यो हान्दा यो अटोक्याड ट्रेनिङ भन्ने फेरि अघिको खुल्छ नि जुनमा सेभ गर्नु भएको थियो त्यसलाई सिलेक्ट गरेर ओपन गर्नुभयो नि इन्भाइट अन गरिस् हैन अब यो फाइललाई अब तपाईले DWG फाइलमा सेभ गर्नु भने त्यसपछि त्यो एजुकेसनल प्लट हराउँछ के अब यो इन्जिनियरिङ कन्सल्टेन्सी हो के घर बनाउने यो खुल्यो हैन पहिला कन्ट्रोल S गर्नु कन्ट्रोल S गर्नु यसलाई कुनै नाम दिनु यसमा गएर यो DWG फाइलमा सेभ गर्नु हो नि अब यसलाई प्रिन्ट गर्दा आउँदैन के एजुकेसनल प्लट भनेर आउँदैन अबदेखि यसको दुईटा मात्रै कमान्ड त्यही याद गर्नुला पहिला DXFOUT अनि DXFIN हेर्नु है काटी गर्नु हो र एक दुई वर्षको तरिका क्लास गर्नु उसले खबरहरू सोध्छु भनेर मलाई असुविधा हुँदैन असुविधा त भिडियो कुरा खाली हो दुई तिन दिनसम्म तँलाई खबर गर्नु होला मैले कुरा गरिरहेको छु ल म तँलाई के भने लास्टै है
नयाँ फाइल गरौँ। यसरी अब आउँदैन, क्यान्सलै गरिदिन्छु म। अनि अरू केही छ सोध्न? आजबाट हाम्रो अटोक्याड क्लास सकिने भयो हो? हजुर सकिने भयो। केही अप्ठ्यारो पर्यो भने चाहिँ मलाई जति बेला मेसेज गरे पनि हुन्छ। अटोक्याड सम्बन्धी केही पर्यो भने मलाई जतिखेर मेसेज गर्दा नि हुन्छ। तपाईँले यो अटोक्याडमा मेसनरी डिजाइन गर्नुभएको छ? मेसनरी डिजाइन एक दुईवटा गरेको छ, धेरै गरेको छैन। आरसिसी वाला नै गरेको छ। हजुर मलाई एक दुईवटा त्यो प्लान पठाइदिनु नि। अस्तिको जस्तै एउटा प्लान थियो नि, हो त्यस्तै नर्मल सानो बिल्डिङहरुको अलिक सिम्पल खालको प्र्याक्टिस गर्नलाई हुन्छ। म यतै गाउँ बनेको एक तल्लावाला घरको पठाइदिन्छु। एक तला दुई तला हो त्यस्तोको पठाइदिनु नि सर। हजुर के कसले भन्नुभएको? रजत हुन्छ, म पठाइदिन्छु। हजुर हुन्छ। म अहिले पठाइदिन्छु यसमाबाट। यी च्याटमा हाल्दिनु नि सर, अरूलाई पनि हुन्छ। ल अब 1 मिनेट मात्रै छ, पठाउन मिल्छ कि मिल्दैन? ए हुन्छ सर। नआए उता मेसेन्जरमा नआए खेम सरलाई पठाइदिँदा पनि हुन्छ। पठाइदिनु हुन्छ नि सरले, नभए सरले उता